अहिले हाम्रो यस पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको ओभरअल स्ट्याटसको कुरा गर्दा हाम्रो यहाँ रनवेको काम सम्पन्न भइसकेको छ, त्यसै ट्याक्सीवे सम्पन्न भइसकेको छ, त्यसै डोमेस्टिक र इन्टरनेसनल एयरपोर्टको काम सम्पन्न भइसकेको छ, त्यसै हाम्रो एक्सेस रोड हाइवेबाट जाने टर्मिनलसम्म आउने एक्सेस रोडको काम सम्पन्न भइसकेको छ, त्यसै हाम्रो इरिगेसन क्यानल छ एउटा नर्थ साइडबाट साउथ साइड उत्तरबाट दक्षिण जाने त्यो काम पनि हाम्रो सम्पन्न भइसकेको छ र हाम्रो यो जुन माटो कटान गर्ने माटो फिलिङ गर्ने काम छ त्यो हाम्रो करिब 98% हाम्रो सम्पन्न भइसकेको छ भने जुन ड्रेनेज सिस्टमहरु स्टोम वाटर ड्रेनेज सिस्टम छ हाम्रो दायाँ बायाँ साइड ड्रेनहरु लगायतको चाहिँ हाम्रो केही चाहिँ अब यो रिप्र्याप ड्रेनेज भन्छौँ हामी अफ साइड जुन बाहिर पनि गर्छौँ हामी ड्रप स्ट्रक्चर लगायतका कामहरु हाम्रो करिब 90% को आधारमा सकिसकेको छ र बिल्डिङको हकमा हाम्रो 4 वटा बिल्डिङ निर्माण भइरहेछ त्यसको सम्पूर्ण स्ट्रक्चर सकिसकेको छ छाना छाउने काम पनि सकिसकेको छ भने वाटर प्रुफिङ गर्ने काम पनि सकेर अहिले हामी फिनिशिङको स्टेजमा छौं डेकोरेसनको काम भइरहेछ र केही बिल्डिङहरुमा चाहिँ अब हाम्रो करिब 4 वटा बिल्डिङको चाहिँ हाम्रो पेन्टिङ सेन्टिङ र ज्यालोका लागि त्यो बिल्डिङको काम सम्पन्न हुनेछ र केही बिल्डिङमा हाम्रो एमईपीएफ भनेको अब हाम्रो पाइपलाइनको कामहरु इलेक्ट्रिसिटीको कामहरु भइरहेछ र मेजर बिल्डिङ अब टर्मिनल बिल्डिङ अब हाम्रो ह्याङ्गर बिल्डिङहरुमा चाहिँ अहिले हाम्रो त्यसपछि टावर बिल्डिङ यो तीनटा बिल्डिङ हामी मेजर बिल्डिङमा पनि हाम्रो डेकोरेसनको काम भइरहेछ भने टर्मिनल बिल्डिङमा हाम्रो सेन्ट्रल एसी एचभीएसी को कामहरु भइरहेछ हाम्रो त्यसपछि हाम्रो पाइपहरु जुन सेवेज लाइनहरु हाल्ने कामहरु पनि भइरहेछ ढलको पाइपहरु पनि हाम्रो कामहरु भइरहेछ र त्यस्तै विभिन्न अब अरु डेकोरेसनको मेटेरियलको पनि कामहरु भइरहेछ अनि त्यसै हाम्रो टर्मिनल एरिया रोड जुन हामीले र सर्भिस रोड जुन यो साइडतिरको जुन एप्रोनसँग जोड्या हुन्छ त्यो सर्भिस रोड र हाम्रो टर्मिनल एरिया रोड पनि हाम्रो अन्तिम चरणमा पुगिसकेको छ र समग्रमा हाम्रो काम अहिलेसम्म 63% काम हाम्रो सम्पन्न भइसकेको छ। हामी 6 महिना अगाडि त सकिँदैन यो पहिलो कुरा किन हाम्रो स्पेन हुँदै भन र हामीले 200 जना मान्छे आयो भने हामीले हाम्रो काम हाम्रो समयभित्रै हामी सकिन्छ किनभने अब हामीसँग बढी काम भनेको तपाईको इक्विपमेन्टको काम छ र यो इक्विपमेन्ट इन्स्टलेसन गर्ने काम भनेको धेरै समय लाग्दैन तपाईको मेन सामान प्रोडक्सन हुनु पर्यो धेरै अधिकांश सामानहरु चाहिँ हाम्रो फ्याक्ट्रीमा प्रोडक्सन भइसकेको अवस्था छ भने केही प्रोडक्सन भइराछ पहिला चाइनामा जुन कोरोना महामारी फैलेपछि 3 महिना त्यहाँ असर गरेको थियो र पछि अब त्यहाँ नभएपछि त्यो फ्याक्ट्री सुचारु भयो ल्याउनलाई मात्र यहाँ गाह्रो थियो हामीले यहाँ सामान ल्याउन सक्यो भने अब हामीले पनि त्यही सोचिरहेका छौं कि जुन चाहिँ नि त्यो प्रोडक्सन भइसकेको सामान डिसेम्बर भित्र सबै सामान यहाँ ल्याउन सक्यो भने हामीले त्यो सामान इन्स्टलेसन गर्न 3 देखि 4 महिना लाग्छ जसले चाहिँ बढी तपाईको 25 देखि 30% त्यसले क्यारी गर्छ कभर गर्छ हैन प्रगतिको त्यही भएर अब हाम्रो चाहिँ तपाईको सिभिल वर्कतिर भनेको त्यो फिनिशिङको कामहरु अब आर्किटेक्चर वर्क हामी एमईपीएफ वर्क भन्छौं हैन आर्किटेक्चर वर्क भन्छौं त्यस्तो त्यही कामहरु मात्र बाँकी छ बिल्डिङहरुमा त्यही भएर हामीले चाहिँ नि यदि कामदारहरुले 200 जना आउँछन् हैन पछि फेरि आउने जाने क्रम भइरा हुन्छ ल्याउन सक्यो भने हामीले हाम्रो चाहिँ समयभित्र हामी काम सकाउँछौं अब सायद चाहिँ नि यो प्रोजेक्टको हकमा पनि राष्ट्रिय गौरव आयोजना पनि पर्यो सरकारबाट पनि पक्कै यसमा चाहिँ नि अलि पोजिटिभ नै भनौं न एक हिसाबले उहाँहरूले सोच्नु होला कि अब कामदार नै नभएपछि त काम गर्न गाह्रो हुन्छ त्यही भएर सरकारबाट अब उहाँहरूलाई वर्किङ भिसा हैन जुन प्रक्रिया पुराएर अब केहीको लागि चाहिँ नि अब तपाई कसरी यहाँ ल्याउन सकिन्छ अर्थात् पछि अझ गाह्रो हुन्छ भने टुरिस्ट भिसा लिएर यहाँ किनभने केही चाहिने त यहाँ टुरिस्ट भिसा लिएर पनि आउँछ नि यहाँ वर्किङ भिसाको प्रोसेस गरेर पनि यहाँ काम हुन्छ हैन तर त्यो भन्ने मतलब कस्तो भने उहाँहरूले चाहिँ अब मेन चाहिँ नि हाम्रो नेपालको भूमिमा हामीले ल्याउन सक्यो भने त्यो त भिसाको केसमा त प्रक्रिया छ त्यसको प्रक्रिया सकेपछि मात्र उहाँहरूले काम गर्ने हो हैन किनभने एउटा विदेशी कम्पनीले त्यसै चाहिँ तपाईको भनौं न एउटा सबै सम्पूर्ण प्रक्रिया सकेपछि मात्र उहाँहरू त्यसमा एंगेज हुने होला नेपाल सरकारबाट चाहिँ नि अब हामीले त्यही अपेक्षा आशा गर्छौं हैन कि अब भिसाको लागि चाहिँ नि अलि प्रक्रिया चाँडोभन्दा चाँडो टुङ्ग्याएर उहाँलाई हामीले ल्याउन सकौं र काम चाहिँ हामीले अझ यो अगाडि बढाउँदा हामीले काम अगाडि बढाइ समयमा काम सकाउन चाहिँ हाम्रो सहयोग हुन्छ।
मुआवजा वितरण कार्य हाम्रो सुरु भइसकेको छ। भन्नु खोजेको कस्तो भने हाम्रो प्रोसेस भइरहेछ। अब सायद तपाईँलाई यही महिनाभित्रदेखि नै अब हाम्रो पैसा हामी वितरण गर्छौँ। करिब 80 वटा निवेदन आइसकेको छ। अब हाम्रो चाहिने यो अहिले जुन 30 मिटरको जुन हामीले अन्तिम चरणको चाहिने यो हामीले मुआवजा जुन जग्गा अधिग्रहण गर्दैछौँ त्यसमा चाहिँ करिब हाम्रो 50% 80 भनेपछि 50% को निवेदन आइसकेको छ। अब केही चाहिँ यो लकडाउनको कारणले आउन सकेका छन्। कोही बाहिर मान्छे बाहिर बसेका जग्गाधनीहरू पनि छन्। अब स्याङ्जा लगायत वरिपरि कास्कीसँग जोडिएका जग्गाका मान्छेहरू पनि छन्। केही काठमाडौँका मान्छेहरू पनि छन्। कोही विदेशमा गएका पनि छन्। अब उहाँहरू चाहिँ लकडाउनको कारणले आउन सकेका छैन। अहिले हामीले 80 वटा निवेदन पाइसकेका छौँ र सायद यही भदौ महिनाभित्र नै अब हामीले मुआवजा वितरण कार्य हाम्रो सुरु हुन्छ र प्रोसेस चाहिँ हाम्रो अगाडि बढिसकेको छ। अस्ति नै उस्तै गर्न आउँदा